हेलो नमस्ते, स्वागत छ हाम्रो च्यानल एसकेआर सोफिया अफिसियलमा हाम्रो सम्पूर्ण मित्रहरूलाई। है आज पनि तपाईँहरूको माझ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुर। है आजको भिडियो रहेको छ हजुर, यो चाहिँ जोलो चिप्स च्यालेन्ज गर्दैछु हजुर। है यीभित्र दुईवटा जोलो चिप रहेको छ, मैले यो चाहिँ फ्लिपकार्टमा मगाएको, धेरै दिनपछि आयो। है हाम्रो धेरै युजरहरूले जोलो चिप च्यालेन्ज गर्नु भन्नुभएको थियो, मैले त्यही भएर एकदम रिक्वेस्ट गर्नुभएर यो भिडियो बनाउन लागेको हजुर। यो भित्र दुईवटा जोलो चिप छ अनि साथमा मसँग एक गिलास जुस रहेको छ अनि एक गिलास दुध पनि रहेको छ हजुर, केही प्रब्लम भयो भने खानु पर्ला हजुर। है भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनुहोला हजुर। है ल अब ढिलो नगरी अब दुईवटा जोलो चिप छ हजुर, म टाइम चाहिँ 6 मिनट राख्नेछु हजुर, दुईवटा जोलो चिप खाएर 6 मिनटसम्म वेट गर्नेछु हजुर। अब कस्तो एक्सपिरियन्स हुन्छ हजुर। है फेरि यो फर्स्टचोटि खाँदै हो नि, मैले कहिले खाएको छैन है, फर्स्टचोटि खाँदै हो। ल अब ढिलो नगरी सुरु गरौँ हजुर। है पहिला खोल्नु पऱ्यो यसलाई, कहाँबाट खोल्ने यो थाहा पनि छैन। वाउ दुईवटा रहेछ, अब यसलाई चाहिँ यहाँ राख्नु पऱ्यो। यो भित्र के रहेछ, ल अब खोलिहाल्नु पऱ्यो। यो के रहेछ, ल यो ठिकै छ। अब पहिला चाहिँ दुइटा खोलिराख्नु पर्यो। ल अब चाहिँ खोल्ने पो कहाँबाट होला, ओए भाँचिहाल्छ कि, खोल्ने यताबाट हो क्या, खोल्ने खोल्ने आएन कि, ओइ होइ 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 आमामामा कस्तो पिरो पिरो रहेछ, त्यो त पिरो पिरो स्यान्ड त अहिले आइगयो हजुर। अब है यो खै हजुर, मलाई यो राम्रोसँग यो च्यात्नै आएन कि, कहाँबाट च्यात्ने हो राम्रो तरिकाले भन्दाखेरि, च्यात्ने त यतैबाट हो, यो यस्तै च्यात्ने हो, खै उल्टा च्यात्यो कि सुल्टा च्यात्यो थाहै भएन। वाउ आमामामामामामामाम हो हो ल ल अब यसलाई चाहिँ यता राखिदिनु पऱ्यो। ल हजुर अब आजको खाना है, अब केही दिनपछि मेरो टाइम पनि सेटिङ हुन्छ हजुर। है रेडी गरेर राख्नु पऱ्यो कि सायद देखिरहेको छैन यताबाट, ल त हजुर अब ढिलो नगरी सुरु गरौँ। अलिअलि डर पनि लागिरहेको है, अब कस्तो हुन्छ, नखाएको चाहिँ खाना अलिक गाह्रै हुन्छ है, कस्तो हुन्छ। ल हजुर सुरु गरौँ अब, ल हजुर सुरु गरौँ है। Thank you.
ल अब 6 मिनेटसम्म वेट गर्छु हजुर है टाइम स्टार्ट पिरो त खतरा हुनेछ हजुर है आमा दुईटा खाइदिएको आमा Wow. कान का जाली हल्ला आमा छ मिनट त तिन मिनट त कट्यो हजुर अब तिन मिनट अझै बाँकी छ हजुर आहा
डल्लो मेरो लाना छोरी चक्क गर्ने हैन है हो Mamma, mamma. मेरो छ मिनट टाइम चाहिँ पुरा भयो हजुर है लास्टै भयो पिट दो है ओके हजुर हल्का प्रिङ गर्न खोजेको है त्यस्तै भयो मेरो पेट चाहिँ लास्ट दुखिरहेको छ हजुर है साँच्चीको यो प्रिङ गर्दा गर्दा यो साँच्चै हुन लाग्यो हजुर है ए बाबा यो खानु पऱ्यो खालि भोको पेटमा खाइदिएको है ए भगवान् यो प्रिङ गर्दा गर्दा साँच्चीकै त्यस्तो होला भने यस्तो भयो हजुर है आम्मामा पेट दुखेको लास्ट हे भगवान् ए बाबा यो ओके हजुर आजको भिडियो यति रहेको छ मेरो पेट दुखिरहेको छ हजुर है